यतिखेर हाम्रो बीचमा नेपाली काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभाका सदस्य सुनिल शर्मा हुनुहुन्छ। म उहाँलाई उज्यालो नेटवर्कमा स्वागत गर्न चाहन्छु। मान्यज्यू, यहाँलाई उज्यालो नेटवर्कमा स्वागत छ। धन्यवाद। हिजोको प्रतिनिधि सभा बैठकमा एमाले विरोध जनाउँदै गर्दा सभामुखले तपाईँलाई बोल्ने समय दिए। एमालेसँगको सेटिङ त तपाईँको गजबको रहेछ भन्ने चर्चा छ नि। होइन, यो सबै भ्रम छरिएको छ कि त्यस्तो के होइन। मेरो दलले, मेरो दलको नेता, मेरो दलको सचेतक रमेश लेखकज्यूले नै सभामुखसँग स्पेसल टाइम मागिदिएर मैले बोल्न पाएको हो। यो भ्रम चाहिँ चिर्नु पऱ्यो क्या। यो गलत प्रचारबाजी गरिरहेको छ क्या बाहिर। भनेपछि दलको तर्फबाट म बोल्ने भन्ने थियो हिजो। भनेपछि एमालेसँगको आन्तरिक तपाईँको सहमतिमा तपाईँले बोल्नु भएको होइन? होइन होइन, तपाईँले रमेश लेखकलाई सोध्न सक्नुहुन्छ नि। म त एरेस्ट भएर आएको थिएँ होइन, अदालतले छोडेको थियो। मेरो विषयवस्तु मैले राख्न पाउनुपर्छ भन्ने त टप प्रायोरिटीमा परिहाल्छ नि। म एज अ पार्लियामेन्टेरियन ममाथि भएको अन्यायलाई ब्रिफ गर्न पाउने मेरो अधिकारै हो होइन। त्यसमा पनि मेरो आफ्नो दलबाट मेरो सचेतकले नै सभामुखलाई भेटेर स्पेसल्ली र धेरैजना सांसदहरूले पनि सुनिलजीलाई बोल्न दिनुपर्छ भनेर सभामुखलाई भन्नुभएको। तपाईँले संसदमा हिजो बोल्दै गर्नुहुँदाखेरि आफ्नो पक्राउ परेको दृष्टान्तहरू सुनाउनु भयो। त्यस क्रममा प्रधानमन्त्री र गृहमन्त्रीले आतङ्ककारीको संज्ञा दिनुभएपछि त्यो तपाईँको जुन शब्द छ त्यो विवादमा परेको छ। यसबारे तपाईँको के धारणा छ? होइन, मैले कहाँ प्रधानमन्त्रीले आतङ्ककारी कहाँ भनेको छु र। मलाई आतङ्ककारी म जस्तो गरेर पक्रेर लगियो पो भनेको छु त। प्रधानमन्त्रीलाई मैले आतङ्ककारी भनेको छु र, रेकर्ड खोलेर हेर्नु त। त्यही उहाँहरूले नियमापत्ति नबुझेर गर्नुभयो माओवादीको साथीहरूले होइन। त नियमापत्ति गर्दाखेरि त सभामुखले त्यो त नियमापत्ति उद्धारित भएन भनिसक्नुभयो त। मैले कहाँ प्रधानमन्त्रीलाई आतङ्ककारी भनेको छु र। मलाई चाहिँ आतङ्ककारी जस्तो गरेर लगियो पो भनेको छु त। मान्यज्यू, तपाईँ सत्तापछिको एकजना सांसद हुनुहुन्छ, फेरि संसदमा र सरकार बाहिर तपाईँ अहिले प्रतिपक्षको जस्तो भूमिकामा देखिनुहुन्छ। यसबारेमा किन यस्तो भएको होला भनेर तपाईँको दलमा पनि कुरा उठेको छ। सुन्नु न, म तपाईँलाई प्रश्न पार्न चाहन्छु क्या। म सांसद भइरहँदा मलाई सांसद कसले बनाएको? मलाई नेपाली जनताले बनाएको होइन। अलिक दूर दराजमा बसेका नेपाली जनताहरू जसको अहिले हेर्नुहोस् त कुनै एउटा समस्या यो सरकारले हल गर्न सकेको छ। 1% ब्याज चाहिँ तपाईँको कम भएको छ। 6%मा ब्याज थियो, 6.5% थियो, अहिले 15%, 18%, 32%, 24% ब्याज पुग्यो हो कि। यत्रो चाहिँ तपाईँको चाहिँ पशुहरू मरिरहेका छन्। कृषि मन्त्रालयले केही गर्न सकेको छैन। यत्रो बाढी पहिरो आइरहेको छ। जनताको पक्षमा गभर्मेन्ट चाहिँ निरीह भएर बसिरहेको अवस्था छ। भनेपछि सरकारले जनताको पक्षमा काम गर्न सकेन सकेन सकेका छैन। यो मैले भनिरहेको छु त, यो सरकार त टोटल कम्प्लिटली फेलर स्टेजमा चाहिँ लाना गइसके जाने स्थितिमा छ यो सरकार। यो जुन शब्द तपाईँले भनिरहनु भएको छ अहिले बाहिर मिडियामा पनि संसदमा पनि या त तपाईँको पार्टीभित्र पनि यो सरकार फेलियर हुन गइरहेको छ भनेर, तर यो कुरा तपाईँले क्विन्टल सुन सरकारले समातेपछि यो कुरा भनिरहनु भएको छ। कतिपयले चाहिँ यो सुन समातेपछि मान्य सुनिल शर्माको सातो गयो, त्यसपछि उहाँ अर्थमन्त्री र गृहमन्त्रीको राजीनामा मागिरहनु भएको छ, उहाँको हिसाब कहाँ मिलेन भनेर सोधिरहनु भएको छ। कि यो देशको गृहमन्त्री गृह मन्त्रालय अन्तर्गत होइन त्यत्रो पुलिस प्रशासनको अन्डरमा त्यो एयरपोर्ट हुन्छ, अनि क्विन्टलका क्विन्टल होइन, यहाँ त टनमा करिब करिब 400 टन प्रचण्डजी प्रधानमन्त्री भइसके पछाडि 400 टन यहाँबाट भारत गएको भन्ने आइरहेको छ अहिले। अनि 400 टन चाहिँ भारत छिरिरहँदा, यो चाहिँ इलिगल वेबाट छिरिरहँदा, अनि राज्य संयन्त्रमा बसेका मान्छेहरूले एयरपोर्ट क्याप्चर गरेर छिराएको देखियो कि देखिएन, जनताले के बुझ्ने भन्नुहोस् त। कि त उहाँहरू भन्नुभयो, अब गृहमन्त्रीजीले भन्नुभएको थियो नि त, म 35 दिनभित्रमा चाहिँ अपराधी पक्रिसक्छु भन्नुभएको थियो। अब 35 दिनमा पुग्न आएको त, खोइ पक्रियो, मुख्य कल्पित पक्रियो खोइ त। भनेपछि कुनै तपाईँको कुनै पनि तपाईँको हिसाब बिग्रेर उहाँहरूको राजीनामा माग्नु भएको होइन? होइन, मेरो के हिसाब बिग्रिन्छ र। बिचरा के अरे गृहमन्त्रीसँग त मेरो आजसम्म मैले उहाँसँग बसेर टेबलमा सहयोग कफी पनि खाएको छैन। मेरो व्यक्तिगत उहाँसँग के दुश्मनी छ र। त्यसो भए गृहमन्त्रीको राजीनामा माग्ने तपाईँले हिजो संसद पनि माग्नुभयो, त्यो राजीनामा माग्ने तपाईँको अभियान जारी छ कि अहिले पूर्ण विराम लाग्यो? मेरो त अब हिजो र आजमा के फरक छ, अभियान जारी छ। अनि संसदमा हिजो संसदमा अर्थमन्त्रीको राजीनामाको विषय उठाउनु भएन, एकजना चाहिँ छाड्नुभयो भन्ने पनि छन्। होइन, अर्थमन्त्रीको राजीनामाको विषय, अर्थमन्त्रीको विषय त हाम्रो दलको मिटिङमा मैले सशक्त ढङ्गले कुरा राखेँ त। अब हाम्रो दलमा कुरा राखिसके पछाडि सामान्यतया एउटा डिसिप्लिन कार्यकर्ताको हिसाबले यो दलले नै, हाम्रो दलले नै यसको चाहिँ त्यो निकास निकाल्छ भन्नेमा छु म। भनेपछि बाहिर नबोल्ने सहमति गरेर आउनुभयो दलको बैठकमा? नबोल्ने होइन, दलभित्र त सशक्त कुरा राखिसकेको छ। दलले यसको निर्णय गर्ला, केही आउला नि त। नेताहरू सबै सिनियर मान्छेहरू हुनुहुन्छ मेरो। मान्यज्यू, गृहमन्त्रीले राजीनामा नदिए तपाईँ आमरण अनसन बस्छु भन्नुभएको छ, यो चाहिँ धम्की मात्रै हो कि साँच्चै हो?
गृहमन्त्री राजीनामा गरिहाल्नुहुन्छ त्यो पुग्दै पुग्दैन किन चिन्ता गर्नुहुन्छ उहाँले गरेको हुन्छ नि तपाईँको माग अनुसार अब गृहमन्त्रीले कति दिनमा राजीनामा दिनुपर्छ होइन यति दिन भन्नुहुन्छ क्या परिस्थिति त अब उहाँको राजीनामातिर गइरहेको छ हजुर हेर्नुहोस् अब मैले उठाएको एजेन्डा त्यो त एक महिनासम्म त पार्लियामेन्टै हल्ट भइसक्यो लगभग तिन गते भने त एक महिना पुगिहाल्छ पार्लियामेन्ट होइन मैले उठाएको एजेन्डा गलत थियो भने त यो यत्रो यत्रो भवन्डर हुन्थ्यो त हुँदैन थियो त यत्र सबै देखाउँ त पार्लियामेन्टमा 90% सांसदहरू चाहिँ उहाँको राजीनामा पक्षमा देखिसके गृहमन्त्रीले राजीनामा नदिए चाहिँ तपाईँ कहाँ गएर अनसन बस्नुहुन्छ कतिपयले चाहिँ तपाईँ बालकोट गएर बस्नुहुन्छ कि भन्ने टिप्पणी छ अनसन अनसन त लास्ट स्टेज हो त्यहाँ पुग्दै पुग्दैन हेरिनु भएको छ नि माहौल कस्तो भयो अनसनसम्म पुग्दैन भन्ने हजुरको विश्वास छ होइन बस्ने तर कहाँ गएर बस्नुहुन्छ कतिपयले तपाईँ बालकोट गएर बस्नुहुन्छ भनेर सदनमा सदनभित्र अनसन सुरु गर्छु त्यस पछाडि उहाँले मलाई पुलिस लाएर निकाल्नु होला अब त्यो त नेक्स्ट स्टेप हो अर्को एउटा प्रश्न छ शैक्षिक प्रमाणपत्रको विषयले लिएर तपाईँलाई तपाईँले भनिरहनु भएको छ आतंकारी कतिपल्ट मैले जवाफ दिइसकेर अब कतिपल्ट अदालतमा भएको विषय अर्को विषय सोध्नु न होइन यही केसमा चाहिँ अरू चाहिँ थुनामै रहने तपाईँ चाहिँ थुना बाहिर रहनु पर्ने त्यस्तो के कारण रहेछ एकपल्ट पक्राउनु पऱ्यो भने त एउटा मान्छेलाई एउटा केसमा एकपल्ट भन्दा दुईपल्ट पक्राउन पाइँदैन क्या तेस्रो पल्ट हो नि त म अरू फर्स्ट टाइम पक्रिनु हो यही केसमा हजुरले तेस्रो पटक पक्राउ गरेको हो यो केसमा म तेस्रो पल्ट पक्राउ गरेँ थ्याङ्क यू सो मच मान्यजी समय दिनुभयो धन्यवाद धन्यवाद